गुड मर्निङ क्लास। आज हामी पढ्नेछौँ रे डायग्राम फर कन्केभ एन्ड कन्भेक्स लेन्सको लागि क्लास 10 एसई हैन। यो चाहिँ लङ क्वेसनमा पनि सोध्न सकिन्छ, सर्ट क्वेसनमा पनि, कहिलेकाहीँ भेरी सर्टमा पनि सोधिन्छ है योसँग रिलेटेड क्वेसन्सहरू। सो आज हामी यसको बारेमा स्टडी गरौँ। यो पढ्नुभन्दा पहिला अलिकता बेसिक कुरा लेन्सको बारेमा पढ्नुपर्ने, पुरै डिटेलमा त जब म यो च्याप्टर पढाउँछु त्यति बेला हामी पढ्नेछौँ। अहिले बस दुई चारवटा बेसिक टर्म्सहरू हामीलाई बुझ्नुपर्ने, जस्तै कन्केभ लेन्स मतलब कस्तो लेन्स भयो? यस्तो लेन्स जो चाहिँ मिडलमा थिन हुन्छ र एज भनेको यसको किनारामा के हुन्छ? मोटो हुन्छ र मिडलमा थिन हुन्छ। यो भयो कन्केभ लेन्स। कन्केभ लेन्सको होइन सेन्टरलाई भन्छ अप्टिक सेन्टर जसलाई ओले डिनोट गरिन्छ र अप्टिक सेन्टरबाट एउटा स्ट्रेट इमेजिनरी लाइन पास हुन्छ जसलाई भन्छ प्रिन्सिपल एक्सिस। ठिक छ। त्यसपछि यो भयो फोकस हैन, र यो भयो टु टाइम्स अफ फोकस। यो साइड पर यता फोकस लेख्ने, यहाँ 2f लेख्ने। फोकस कति सेन्टिमिटर राख्ने त्यो चाहिँ मोस्टली क्वेसनमा दिएको हुन्छ, 4 सेन्टिमिटर राख, 3 सेन्टिमिटर राख, 5 सेन्टिमिटर राख हैन। इफ दिएको छैन भने 3 नभए 4 सेन्टिमिटरको गर्छु भने राम्रो हुन्छ है। सो यो 4 सेन्टिमिटर पनि राख्न सक्छौँ, 3 सेन्टिमिटर पनि राख्न सक्छु र 2f मतलब यो जति छ त्यसको 2 गुणा। ठिक छ। त्यस्तै भनेको कन्भेक्स लेन्स कस्तो लेन्सलाई भन्ने? यस्तो लेन्स जो चाहिँ मिडलमा थिक हुन्छ र एजमा थिन हुन्छ। त्यस्तै यो भयो अप्टिक सेन्टर, यसको मिडल हैन, र अप्टिक सेन्टरबाट जुन स्ट्रेट लाइन पास भयो त्यसलाई के भन्छौँ हामी? प्रिन्सिपल एक्सिस। ठिक छ। त्यसपछि यसको पनि फोकस र यहाँ 2 टाइम्स अफ फोकस, यहाँ पनि f र 2f। ठिक छ। सो यो भयो हाम्रो कन्केभ र कन्भेक्स लेन्स हैन। अब हामी रे डायग्राम स्टार्ट गरौँ। सो पहिला रे डायग्राम पढ्नको लागि हामीलाई रुल बुझ्नुपर्ने है। 3वटा रुल छ, एकदमै इजी छ। पहिला हामी रुल्स फर कन्भेक्स लेन्स इन रे डायग्राम। कन्भेक्स लेन्सको लागि के कस्तो रुल छ पहिला त्यसको बारेमा कुरो गरौँ। फर्स्ट रुल के छ कि कन्भेक्स लेन्सको हैन, कन्भेक्स लेन्सको यो फोकस भयो, यो 2 टाइम्स फोकस, यो f 2f, यति त पहिला बनाउने। यो भयो प्रिन्सिपल एक्सिस है। फर्स्ट रुल के छ? यदि कुनै रे अफ लाइट प्रिन्सिपल एक्सिसको प्यारलल गयो भने, कुनै रे अफ लाइट प्रिन्सिपल एक्सिसको प्यारलल छ भने त्यो फोकसबाट पास हुन्छ। यो भयो फर्स्ट रुल, प्रिन्सिपल एक्सिसको प्यारलल रे अफ लाइट फोकसबाट पास गर्ने। सेकेन्ड रुल, सेम फिगर बनाऊ, सेकेन्ड रुलले के भन्छ? यदि कुनै रे अफ लाइट फोकसबाट पास भयो भने अलि भएन हैन। यदि कुनै रे अफ लाइट फोकसबाट पास भयो भने प्रिन्सिपल एक्सिसको प्यारलल भइदिन्छ। सेकेन्ड रुल। फर्स्ट रुल के थियो? प्रिन्सिपल एक्सिससँग प्यारलल हुने रे अफ लाइट फोकसबाट पास हुन्छ। सेकेन्ड रुल, फोकसबाट पास हुने रे अफ लाइट प्रिन्सिपल एक्सिसको प्यारलल भइदिन्छ। यो चाहिँ हाम्रो सेकेन्ड रुल। थर्ड रुल के छ? हेर यहाँ, यो भयो कन्भेक्स लेन्स, अप्टिक सेन्टर, प्रिन्सिपल एक्सिस, f 2f, यो साइड पनि। थर्ड रुल के छ कि यदि कुनै लाइट अप्टिक सेन्टरबाट पास भयो भने त्यो सिधा पास भइदिन्छ, सिधा जान्छ। बस यो 3वटा रुल। यो 3वटाबाट फर्स्ट रुल र थर्ड रुल रे डायग्रामको लागि हामीलाई मात्र भयो पुग्छ। फर्स्ट रुल र थर्ड रुल एक्चुअली रिभाइज गरौँ। फर्स्ट रुल, प्रिन्सिपल एक्सिसको प्यारलल रे अफ लाइट फोकसबाट पास हुने, फोकसबाट जाने लाइट प्रिन्सिपल एक्सिसको प्यारलल भइदिन्छ, र थर्ड रुल, अप्टिक सेन्टरबाट पास हुने डाइरेक्ट सिधा गइदिन्छ। बस अब रे डायग्राम हामी स्टार्ट गरौँ। सो रे डायग्राम स्टार्ट गरौँ। रे डायग्राम for convex
लेन्स। ओके, सो स्टार्ट गरौँ। फर्स्ट केस छ हाम्रो कि व्हेन डाइरेक्ट लेखौँ ऑब्जेक्ट इज प्लेस्ड बियोन्ड 2f। 2f भन्दा पछाडि अब्जेक्ट छ भने इमेज कहाँ बन्छ र कस्तो बन्छ, यो हाम्रो टपिक छ। सो पहिला त कन्भेक्स लेन्स बनाऊ हैन, यो एक्सिस बनाइदेऊ, प्रिन्सिपल एक्सिस र यो भयो अप्टिकल सेन्टर 4 सेन्टिमिटर अथवा 3 सेन्टिमिटर f र त्यसको डबल 2f। यो साइड पनि सेम f र 2f, 3 सेन्टिमिटर 6 सेन्टिमिटर, 3 सेन्टिमिटर 6 सेन्टिमिटर अथवा 4 राख्छु भने डबल, ठीक छ। सो अब्जेक्ट हाम्रो कहाँ छ, बियोन्ड 2f। अब्जेक्ट छ हाम्रो यहाँ। सो अब्जेक्टलाई यसरी राख्ने, अब्जेक्टको नाम लिने एबी। दुईटा रेलाई हामीलाई पास गराउनु पर्ने। फर्स्ट रेलाई कसरी पास गराउनु, प्रिन्सिपल एक्सिसको प्यारलल। हामी रुल पढ्यौं, प्रिन्सिपल एक्सिसको प्यारलल जाने रे अफ लाइट कहाँबाट पास हुन्छ, फोकसबाट। सो यो भयो हाम्रो फोकसबाट। सेकेन्ड रुल, सेकेन्ड लाइटलाई कसरी पठाउने, अप्टिक सेन्टरबाट। सो यहाँबाट अप्टिक सेन्टरबाट पास हुने रे अफ लाइट सीधा अप्टिक सेन्टरबाट नै जान्छ, सीधा। थर्ड रुल थियो हैन। सो जहाँ इन्टरसेक्ट भयो इमेज त्यहाँ बन्छ। अब इमेज भयो प्रिन्सिपल एक्सिसको तल, उल्टा भइदियो प्रिन्सिपल एक्सिसको तल। अब तल भयो भने टाउको नाम ए र यसको खुट्टाको नाम बी थियो, यहाँ उल्टा गर्ने ए प्राइम र बी प्राइम। अब फन्डा के छ, प्रिन्सिपल एक्सिसको तलतिर इमेज बन्यो भने त्यो इमेज हुन्छ रियल इमेज। सो यसको नेचर एन्ड पोजिसन के लेख्ने, नेचर एन्ड पोजिसन अफ इमेज के छ, इमेज के छ, रियल छ। उल्टा छ, उल्टालाई के भन्छौँ हामी, इन्भर्टेड छ, रियल इन्भर्टेड, ठीक छ। ओके, अब हेर इमेज कहाँ फर्म भयो त, एफ र 2f को बीचमा, फर्म बिट्विन एफ एन्ड 2f। अर्को साइड इन अनदर साइड अफ लेन्स है। र थर्डमा के लेख्ने कि इमेज सेम साइजको छ कि सानो छ कि ठुलो छ। इफ तिमी स्केलहरूले पर्फेक्टली यसलाई मेजर गरेर पर्फेक्टली सीधा रे अफ लाइटलाई पास गराउँछौ भने र इमेज र अब्जेक्टलाई कम्पेयर गर्छौ भने इमेज यहाँ त अलिकता सेम साइज जस्तो देखिन्छ, बट सेम साइज हुँदैन। तिमी पर्फेक्टली स्केल युज गरेर बनायौ भने इमेज अलिकता सानो देखिन्छ र सानो इमेजलाई हामी लेख्छौँ डिमिनिस्ड। सो बियोन्ड 2f को इमेज रे डायग्राम कम्प्लिटेड। सेकेन्ड रे डायग्राम, पहिला हामी बियोन्ड 2f राख्यौँ, अब हामी 2f मा राख्ने, त्यसपछि f2 को बीचमा राख्ने, त्यसपछि f मा, त्यसपछि f र o को बीचमा, सब ठाउँमा राखेर हेरौँ। यहीँबाट कुनै क्वेसन आउन सक्छ। सेकेन्डमा के गर्ने, when object is placed at 2f। अब अब्जेक्टलाई 2f मा राखेर हेरौँ। सो सेम लेन्स बनाऊ, अप्टिक सेन्टर लेख, प्रिन्सिपल एक्सिस एफ र 2f, एफ र 2f 3 सेन्टिमिटर 4 सेन्टिमिटर जति राख्नु छ राख, पेपरको साइज अनुसार गर्ने। तर दुईटी साइड इक्वल होस् है। ल अब्जेक्टलाई राखौँ हामी 2f मा, नाम एबी। सेम फन्डा, प्यारलल टाउकोबाट प्यारलल रे अफ लाइट पास गरौँ, कहाँबाट पास हुन्छ, फोकसबाट। र अर्को लाइटलाई कहाँबाट पास गराउने, अप्टिक सेन्टरबाट। सो अप्टिक सेन्टरबाट पास गराउँदाखेरि ठ्याक्कै यहाँ कट भयो, तलतिर फर्म भयो ए प्राइम बी प्राइम। इमेजलाई ए प्राइम बी प्राइमले डिनोट गर्ने है। त नेचर एन्ड पोजिसन अफ इमेज के भयो, when object is placed at 2f then image is also formed at 2f in another side हैन। तो के भयो, image is formed at 2f in another side of lens है। अब इमेज सानो हुन्छ कि ठुलो, तिमी पर्फेक्टली यसलाई एलाइन गर्छौ स्केलहरुको हेल्पले भन्ने सेम साइजको हुन्छ र हुन्छ नि हैन, सेम साइजको इमेज हुन्छ। अब हेर, रियल छ कि भर्चुअल, प्रिन्सिपल एक्सिस भन्दा तल छ भने तलतिर फर्म भयो भने इमेज हुन्छ रियल, रियल इमेज भयो। र रियल इमेज उल्टा छ हैन, रियल इमेज जहिले पनि इन्भर्टेड हुन्छ। यो पनि सक्यो। अब कहाँ राख्ने, 2f र f को बीचमा।
सो थर्ड केस हामी पढौँ object is placed between 2f and f ल सो सेम फन्डा फेरि सेम ड्र गर्नु अप्टिक सेन्टर प्रिन्सिपल एक्सिस 4 सेन्टिमिटर अथवा 3 सेन्टिमिटरमा यो यता पनि सेम अब्जेक्टलाई कहाँ राख्नु एफ र 2f को बिचमा एबी नाम दियो भयो ड्र गरौँ प्यारलल रे अफ लाइट फोकसबाट पास हुने र एउटालाई कसरी अप्टिक सेन्टरबाट पास गरौ सो अप्टिक सेन्टरबाट पास गराउँछु भन्ने अप्टिक सेन्टरबाट पास गराउँछु भने क्रस भयो हाम्रो यहाँ मतलब यतातिर फर्म भयो ए प्राइम र बी प्राइम सो यसको नेचर एन्ड पोजिसन अफ इमेज के भयो हैन सो इमेज फर्म कता भयो फर्मड beyond 2f 2f भन्दा पछाडि फर्म भन्छ इन अनदर साइड अफ लेन्स ठीक छ रियल कि भर्चुअल प्रिन्सिपल एक्सिस को तल भयो भने रियल सो रियल र रियल इमेज जहिले पनि के हुन्छ इन्भर्टेड क्लियर अब हेर सेम साइज छ भने कि डिमिनिस्ड सानो छ कि ठुलो छ कम्पेयर गर्छु भने अथवा स्केलले मेजर गर्छु भने यो ठुलो छ र ठुलो इमेजलाई हामी के लेख्छौँ मैग्निफायर सानो इमेजलाई के लेख्छौँ डिमिनिस्ड सक्यो सो 2f र f को बिचमा पनि हाल्दियो अब कता राख्ने अब f मा राखौँ सो व्हेन ऑब्जेक्ट इज प्लेस्ड एट f फोकस सो फोर्थ केस ऑब्जेक्ट इज प्लेस्ड एट फोकस फोकसमा राखेपछि के हुन्छ एकचोटि आफैले पनि ट्राई गर हैन नभए म छँदैछु सो सेम डायग्राम बनाऊ अप्टिक सेन्टर एफ र 2f इमेजलाई राखौँ हामी यहाँ ए र बी ओके प्यारलल रे अफ लाइट फोकसबाट पास गराउने एन्ड एउटा कताबाट अप्टिक सेन्टरबाट पास गराउने कता भएन अप्टिक सेन्टरबाट पास गराउने ल यहाँ त समस्या भयो त्यो इन्टरसेक्सन त भएन दुईटा लाइन त कटेन हैन अब हेर के गर्नु पर्ने एउटा कुरा के एउटा फर्मुला याद राख्नु के एफ फोकस र इन्फिनिटी भाइ भाइ फोकस र इन्फिनिटी भाइ भाइ छ कसरी यदि अब्जेक्ट फोकसमा छ भने इमेज बन्छ इन्फिनिटीमा र यदि अब्जेक्ट इन्फिनिटीमा छ भने इमेज बन्छ फोकसमा र हुन्छ नि ओके सो यो फर्मुला याद राख्नु यो मेरो फर्मुला छ सो यहाँ अब्जेक्ट कता छ फोकसमा सो इमेज कहाँ बन्छ इन्फिनिटीमा सिम्पल अब इन्टरसेक्सन भएन त अब्जेक्ट बन्ने कसरी इमेज त साइन्स अनुसार के मानिन्छ कि यो दुईटा लाइट इन्फिनिटीमा गएर इन्टरसेक्ट हुन्छ त हामी यसको नेचर एन्ड पोजिसन अफ इमेज के लेख्छौँ कि इमेज इज फर्मड एट इन्फिनिटी इमेज बन्यो हाम्रो इन्फिनिटीमा ओके अब रियल बन्छ कि भर्चुअल हैन त प्रिन्सिपल एक्सिस को तलतिर नै बनिरहेको होला इन्फिनिटीमा गएर सो इमेज के भन्छ रियल र रियल इमेज जहिले पनि के हुन्छ इन्भर्टेड ओके अब कुरा याद राखौँ कि इमेज सेम साइज को बन्छ डिमिनिस्ड कि मैग्निफाइड अब हेरौँ त हामी पहिला यहाँतिर राख्यौँ अब्जेक्टलाई इमेज सानो भएको थियो 2f मा राख्दाखेरि सेम साइज को बन्यो 2f र f को बिचमा राख्दाखेरि मैग्निफाइड बन्यो f मा राख्छु भने त्यो भन्दा पनि मैग्निफाइड बन्छ हैन सो जति अब्जेक्टलाई अगाडि गर्छौ इमेज त्यति ठुलो हुँदै जान्छ ठीक छ सो f मा राखेपछि इन्फिनिटीमा गएर बनिरहेछ मैग्निफाइड होला तर इन्फिनिटीमा बनिरहेछ भने हाइली मैग्निफाइड सो इमेज के हुन्छ हाइली मैग्निफाइड सक्यो अब हेरौँ अब f र o को बीचमा राख्ने
object is placed between F and O optic center. So यो भयो lens, principal axis, focus to F, focus to F. अब ऑब्जेक्ट लेकर आ रहे F को बीच में A prime, sorry A and B, A and B. रूल सिंपल छ, त्यही रूल छ। प्यारलल रे अफ लाइट कहाँबाट फोकसबाट पास हुने र एउटा लाइटलाई के गर्नुपर्ने अप्टिक सेन्टरबाट पास गराउनु, अप्टिक सेन्टरबाट पास गराउनु भएन, फेरि पास गराउनु। अर्को लाइटलाई अप्टिक सेन्टरबाट पास गराउनु। अब हेर यो केसमा हुन्छ के, यो केसमा हुन्छ के यो दुईटा रे प्यारलल छैन, दुईटै स्प्रेड भइरहेछ, टाढा भइरहेछ र टाढा गयो भने इन्फिनिटीमा गएर पनि इन्टरसेक्सन हुनुवाला छैन। सो यो दुईटै टाढा गइरहेछ, मतलब इन्फिनिटीमा इन्टरसेक्सन हुँदैन। इन्टरसेक्सन हुँदैन भने इमेज कसरी बन्ने, त्यसको लागि दुईटै लाइटलाई हामी ब्याकवर्ड तान्नु। यो लाइटलाई पनि, यो रेलाई पनि ब्याकवर्ड तान्ने, यसलाई पनि ब्याकवर्ड तान्ने। तानिसकेपछि हामी के थाहा पाउँछौँ कि ब्याकवर्ड गर्यो भने यहाँ इन्टरसेक्ट भइरहेछ। सो यहाँ इन्टरसेक्ट भयो भने इमेज बन्छ हाम्रो यहाँ, ठिक छ। सो इमेजको नाम के दिने, ए प्राइम र पी प्राइम। अब इमेज बन्यो प्रिन्सिपल एक्सिसको माथि। सो माथि बन्यो भने भर्चुअल इमेज। सो यसको नेचर एन्ड पोजिसन के हुन्छ, इमेज के भयो भर्चुअल, किनभने प्रिन्सिपल एक्सिसको माथि फर्म भयो। सो इमेज भयो भर्चुअल र भर्चुअल इमेज के हुन्छ, इरेक्ट। इरेक्ट मतलब सीधा सीधा। रियल इमेज के हुन्छ इन्भर्टेड, उल्टा। यो भयो हाम्रो सीधा। डिमिनिश छ कि म्याग्निफाइड छ, अभियसली ठुलो छ। सो इमेज के भयो हाम्रो म्याग्निफायड। अब बन्यो कहाँ, तो जुन साइड अब्जेक्ट छ त्यही साइड इमेज फर्म भयो। सो के फर्म भयो, सेम साइड। जुन साइड अब्जेक्ट छ त्यही साइड इमेज पनि फर्म भयो। अब एउटा कुरा के बुझ्नुपर्ने कि अहिलेसम्म कन्भेक्स लेन्सले रियल इन्भर्टेड इमेज बनाउँदै थियो, तर यो केसमा भर्चुअल र इरेक्ट केस बनायो। सो यही केस छ एक्सेप्सन। सबै केसमा कन्भेक्स लेन्सले रियल र इन्भर्टेड इमेज बनाउँछ, बट यो केसमा के गर्छ, भर्चुअल इमेज बनाउँछ। सो यो एउटा एक्सेप्सन छ र यो एक्सेप्सन छ, त्यही भएर धेरैचोटि सोधेको क्वेसन छ। ओके, सो एउटा केसमा कन्भेक्स लेन्सले नै भर्चुअल इमेज बनाउँछ, बाँकी सब केसमा रियल इमेज बनाउँछ। लास्ट केस, when object is placed at infinity। अब अब्जेक्टलाई इन्फिनिटीमा हाल्दो, कहाँ छ अब्जेक्ट थाहा नै छैन। सो यो भयो अप्टिक सेन्टर, फोकस टु एफ, फोकस टु एफ। अब्जेक्ट धेरै टाढा छ, कता छ थाहा छैन, थाहा नै छैन। सो के गर्ने, अब्जेक्टबाट जो टाढाको अब्जेक्ट हुन्छ नि त्यहाँबाट प्यारलल रे अफ लाइट आउँछ। सो टाढाको इन्फिनिटीको अब्जेक्टबाट प्यारलल रे अफ लाइट आउँछ र प्यारलल रे अफ लाइट कताबाट पास हुने, फोकसबाट। सो इन्टरसेक्सन कहाँ भयो, फोकसमा। सो यसको नेचर एन्ड पोजिसन अफ इमेज के भयो कि कहाँ बन्यो इमेज, फर्म एट फोकस। र मैले भर्खर भने कि फोकस एट इन्फिनिटी आर भाइ भाइ। सो अब्जेक्ट इन्फिनिटीमा छ भने इमेज कहाँ बन्छ, फोकसमा, हैन। रियल बन्छ कि भर्चुअल बन्छ, त मैले भने कि त्यो एउटा एक्सेप्सनको केसमा जब एफ र ओ मा थियो अब्जेक्ट, त्यो केसमा मात्र एउटा एक्सेप्सन छ, त्यो केसमा मात्र भर्चुअल बनाउँछ, बाँकी सब केसमा रियल बनाउँछ। सो यहाँ के हुन्छ,
रियल इमेज के हुन्छ इन्भर्टेड। ठिक छ। अब डिमिनिस्ड भयो कि म्याग्निफाइड भयो, हेर्दाखेरि नि सानो लाग्छ, धेरै डिमिनिस्ड लाग्छ, हामी के लेख्छौँ, हाइली डिमिनिस्ड। फिनिस्ड। सो कन्भेक्स लेन्सको रे डायग्राम सक्यो। ल सो अब हामी पढ्ने कन्केभ लेन्सको डायग्राम, रे डायग्राम। कन्केभ लेन्सको रे डायग्राम त यसको पनि रुल्स अलिकति हामीलाई बुझ्नुपर्ने सेम रुल्सहरू छ है। कन्केभ लेन्स मतलब जो मिडलमा के हुन्छ, थिनर पातलो र एज के हुन्छ मोटो। यो भयो लेन्सको एक्सिस, अप्टिक सेन्टर, प्रिन्सिपल एक्सिस, फोकस 2f, फोकस 2f। यसको अब रे डायग्राम पढौँ मतलब रुल्स पढौँ। के भन्छ कि यदि कुनै रे अफ लाइट प्रिन्सिपल एक्सिसको प्यारलल भयो भन्ने, प्रिन्सिपल एक्सिसको प्यारलल भयो भने फोकसबाट पास भएको देखिन्छ। कन्भेक्समा फोकसबाट पास भइरहेको थियो, कन्केभमा फोकसबाट पास भएको देखिन्छ। सो यो फोकस यही साइडको फोकस युज गर्ने, किनभने रियल फोकस यही साइडको छ, कन्भेक्समा यो साइडको फोकस थियो। सो प्रिन्सिपल एक्सिससँग प्यारलल हुने रे अफ लाइट फोकसबाट पास भएको देखिन्छ र यो जान्छ यस्तो, यही लाइनलाई सिधा गर्छ, फोकसबाट पास भएको देखिन्छ, एपियर्स टु पास थ्रु फोकस। फर्स्ट रुल। सेकेन्ड रुल के छ कि कन्केभ लेन्स अप्टिक सेन्टर, प्रिन्सिपल एक्सिस, एफ र 2f, यहाँ पनि एफ र 2f। यदि कुनै रे अफ लाइट फोकसबाट पास भयो भन्ने, फोकसबाट पास भयो भन्ने, सरी रिक्रिएट गरौँ, अप्टिक सेन्टर, एफ र 2f, एफ र 2f। सेकेन्ड रुल। यदि कुनै रे अफ लाइट फोकसबाट पास भएको देखियो भन्ने, फोकसबाट पास भएको देखियो भने, जस्तै यो रे अफ लाइट लाग्छ कि फोकसबाट पास भएको देखिरहेछ, फोकसबाट पास भएको देखियो भने यो रे अफ लाइट प्रिन्सिपल एक्सिसको प्यारलल भइदिन्छ। सेकेन्ड रुल। फर्स्ट रुल के थियो, प्रिन्सिपल एक्सिसको प्यारलल रे अफ लाइट फोकसबाट पास भएको देखिन्छ र यसैले सिधा गर्थ्यो। सेकेन्ड, फोकसबाट पास भएको देखियो भने प्रिन्सिपल एक्सिसको प्यारलल भइदिन्छ। र थर्ड त एकदमै सिम्पल छ, सेम, अप्टिक सेन्टर, एफ 2f, यहाँ पनि अप्टिक सेन्टरबाट पास भयो भने त्यो सिधा जान्छ, सेम। सक्यो रे डायग्राम। बुझेन भने एकचोटि भिडियोलाई रिवाइन्ड गरेर हेर्न सक्छु। ओके, सो अब हामी यसको रे डायग्राम पढौँ। यसको दुईटा रे डायग्राम मात्र छ। फर्स्टमा when object is at infinity, जब object infinity मा छ। सो पहिला त कन्केभ लेन्स बनाऊ, प्रिन्सिपल एक्सिस, दुईटै साइड 3 या 4 सेन्टिमिटर को कट लगाऊ, फोकस 3 सेन्टिमिटर, यो राख्ने 6 सेन्टिमिटर, 3 6 अथवा 4 8 4 8 जति राख, पेपर को पेज अनुसार गरौँ। यदि तोकेको छैन क्वेसनमा भने, तोकिदिएको छ भने त्यति नै राख्ने। ओके, सो अब्जेक्ट कहाँ छ, इन्फिनिटीमा, इन्फिनिटीमा। अब मैले भर्खर भने कि इन्फिनिटीबाट लाइट आइरहेछ भने त्यो प्यारलल लाउँछ। सो मानव अब्जेक्ट यता छ, सो प्रिन्सिपल एक्सिसको प्यारलल आउँछ, प्यारलल आउँछ। सो प्यारलल आउने रे अफ लाइट कताबाट पास भएको देखिन्छ, फोकसबाट। सो फोकसबाट पास भएको देखिन्छ, तर जान्छ कस्तो, यो जान्छ यस्तो, यो जान्छ यस्तो। सो इमेज कहाँ बन्यो, नेचर एन्ड पोजिसन के भयो कि इमेज फर्म एट
फोकस र मैले भर्खर भने फोकस एन्ड इन्फिनिटी आर भाइ भाइ अब्जेक्ट फोकसमा द इमेज इन्फिनिटीमा भाइ भाइ सो के भयो इमेज कता फर्म हुन्छ एट फोकस इन द सेम साइड जतातिर अब्जेक्ट छ यतातिर त्यही साइडतिर लेन्सको त्यही साइडमा यतातिर अब्जेक्ट छ भने लेन्सको यही साइडमा इमेज बन्यो सेम साइड हैन। अब रियल कि भर्चुअल याद राख्नु कन्केभले भर्चुअल इमेज बनाउँछ। सो यो इमेज के भयो भर्चुअल र भर्चुअल इमेज के हुन्छ इरेक्ट। सानो छ कि ठुलो छ धेरै सानो छ पोइन्ट सेपको छ सो के भयो हाइली डिमिनिस्ड सरी। सो कन्केभ एउटा यो डायग्राम भयो। अर्को के छ एउटा डायग्राम छ कि अब्जेक्टलाई इन्फिनिटीमा राखौँ एउटा डायग्राम चाहिँ अब्जेक्टलाई कतै राख इन्फिनिटी बाहेक जहाँ पनि राखौँ। So second, object is placed at any point except infinity. Infinity बाइक चाह रहा हूँ. So visual axis focus. Okay. So यहाँ F यहाँ 2F राखो नराखो फरक पर्दैन। ओके सो अब्जेक्टलाई कतै राखौँ म राख्नु गइरहेको छु यहाँ ए बी। ओके सो रुल अप्लाई गरौँ प्यारलल रे अफ लाइट फोकसबाट पास भएको देखिन्छ फर्स्ट रुल। ओके सेकेन्ड के गर्ने अप्टिक सेन्टरबाट पास गर्नु अप्टिक सेन्टरबाट पास गर्नु अप्टिक सेन्टरबाट सिधा पास भइदिन्छ। इन्टरसेक्सन कहाँ भयो यहाँ प्रिन्सिपल एक्सिसको माथि ए प्राइम बी प्राइम र मैले भर्खर भनेको छु यो प्रिन्सिपल एक्सिसको माथि इमेज फर्म भएको छ भने त्यो इमेज भर्चुअल हुन्छ र भर्चुअल इमेज इरेक्ट हुन्छ। ठीक छ। सो नेचर एन्ड पोजिसन अफ इमेज के भयो इमेज के छ भर्चुअल र भर्चुअल इमेज कस्तो हुन्छ इरेक्ट सीधा। सानो छ कि ठुलो छ सानो छ सो इमेज के छ डिमिनिस्ड र कतातिर फर्म भयो सेम साइड जुन साइड अब्जेक्ट छ त्यही साइड लेन्सको त्यही साइड इमेज छ। सो यसरी हामी रे डायग्राम गर्ने र मोस्ट प्रोबेबिलिटी छ योपालि रे डायग्रामबाट क्वेसन एसेमा आउँछ नि। सो आजको लागि यति राखौँ। नेक्स्ट कुन टपिकमा भिडियो चाहियो कमेन्ट।